नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। सरकारी दमन विरुद्ध मिटर ब्याज पीडितहरूद्वारा विरोध प्रदर्शन। संसदमा पनि सरकारको विरोध। अधिकार सम्पन्न आयोगले समाधान गर्ने गृहमन्त्री श्रेष्ठको भनाई। सत्ता समीकरणमा असन्तुष्टि बढ्दै, प्रधानमन्त्री दाहाल काम गर्ने भन्दा सत्ता जोगाउन केन्द्रित भएको सत्तारूढ दलका नेताहरूको आरोप। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक संशोधन गर्न द्वन्द्व पीडित परिवारको माग। पीडकलाई उन्मुक्ति दिने प्रावधान हटाउनु पर्ने अडान। जापानमा सम्पन्न G7 को बैठकबाट जारी संयुक्त विज्ञप्तिप्रति चीनको आपत्ति। द्वेषपूर्ण रूपमा चीनको निन्दा र बदनाम गरेको टिप्पणी। र आजबाट सुरु एसएससी प्रिमियर कप क्रिकेट प्रतियोगितामा नेपालको विजयी सुरुवात। मलेसिया 6 विकेटले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गर्दै मिटर ब्याज पीडितहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। सोमबार शान्ति बाटिकामा प्रहरीको लाठी प्रहारबाट घाइते भएका उनीहरूले आज दिउँसो गृहमन्त्री श्रेष्ठ विरुद्ध चर्को नाराबाजी गर्दै काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। आफन्तहरूका माग सम्बोधन गर्नुको साटो गृहमन्त्री श्रेष्ठले प्रहरी प्रशासन लगाएर दमन गरेकाले त्यसको विरोधमा प्रदर्शन गर्नु परेको उनीहरूले बताएका छन्। गृहमन्त्री राजीनामा दे, पाखण्डी गृहमन्त्री मुर्दाबाद। सोमबार काठमाडौँको शान्ति बाटिकामा प्रहरीसँगको झडपमा परि उनीहरू घाइते भएका थिए। शान्तिपूर्ण आन्दोलनमा रहेका आफूहरूलाई सरकारले दमन गरेको भन्दै मिटर ब्याज विरुद्ध किसान मजदुर सङ्घर्ष समितिका संयोजक अवधेश कुशवाहाले आपत्ति जनाउनुभयो। उहाँले आफूहरूका समस्या समाधान गर्न सरकार गम्भीर नभएको भन्दै माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी समेत दिनुभयो। मिटर ब्याज पीडितहरूको समस्या समाधानका लागि सरकारले बनाएको छानबिन समितिले पनि आफ्नो कामलाई तीव्रता नदिएको पीडित पक्षले गुनासो गर्दै आएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले मिटर ब्याज पीडित र तराईमा आन्दोलनरत हरुवा चरुवाको माग तत्काल सम्बोधन नगरे सरकार विरुद्ध सडक सङ्घर्षमा जाने चेतावनी दिनुभएको छ। आज प्रतिनिधि सभामा आकस्मिक समय लिएर बोल्दै उहाँले मिटर ब्याज पीडितहरूको मागलाई सम्बोधन गर्नुको साटो सरकारले उनीहरूमाथि हिजो निर्मम ढङ्गले आक्रमण गरेको भन्दै त्यसको निन्दा र भत्सना समेत गर्नुभयो। गरिब र निमुखा ती मानिसहरूमाथि किन आक्रमण गर्नु परेको भनी सरकारलाई अध्यक्ष लिङदेनले प्रश्न समेत गर्नुभयो। उहाँले सर्वहारा वर्गको अधिनायक तत्त्व स्थापना गर्ने सपना बाँडेर हिँडेको पार्टी नेतृत्वको सरकारले पनि उनीहरूमाथि आक्रमण गर्ने काम गर्नु आपत्तिजनक रहेको बताउनुभयो। सरकारले हिजो जुन निर्मम ढङ्गले आक्रमण गरेको छ त्यसको म निन्दा र भत्सना गर्न चाहन्छु। यति बेला ती निमुखा मानिसहरूमाथि आक्रमण भएको छ जुन बेला यस्तो सरकार छ जसले समाजमा गरिबहरूको अथवा सर्वहारा वर्गको अधिनायकत्व स्थापना गर्नेछौँ भन्ने सपना बाँडेको थियो। त्यो सपना बाँड्ने पार्टी र उसको नेतृत्वमा अहिले चाहिँ सरकार छ। तर यति नै बेला यो गरिब र निमुखाहरूमाथि यस प्रकारको बर्बर आक्रमण किन भइराखेको छ? अध्यक्ष लिङदेनले पीडित पक्षको अभिभावकीय भूमिकामा सरकार नरहेको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम श्रीवालले मिटर ब्याज पीडित र लघु वित्त पीडितमाथि गरिएको दमनबारे संसदलाई तत्काल जानकारी गराउन सरकारसँग माग गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र गृहमन्त्री नारायण काजी श्रेष्ठले संसदमा आएर मिटर ब्याज पीडित र लघु वित्त पीडितहरूमाथि प्रहरीले लाठी प्रहार गरेको सहितको दमनको कारणबारे जवाफ दिनुपर्ने उहाँको भनाइ थियो।
आज प्रतिनिधि सभा बैठकमा सांसद सुवालले सरकारले संविधानमा उल्लेख गरिएको वाक स्वतन्त्रता शान्तिपूर्ण रूपमा भेला हुन पाउने हकको हनन हुने गरी उनीहरूमाथि प्रहरी लगाएर लाठी प्रहार गरिएको भन्दै त्यसो नगर्न पनि सचेत गराउनुभयो। उहाँले मिटर ब्याज पीडित र लघु वित्त पीडितहरूको माग तत्काल सम्बोधन गर्न पनि सरकारलाई दबाब दिनुभयो। दमन गरेको संविधानमा उल्लेख वाक स्वतन्त्रता र शान्तिपूर्ण भेला हुने हकको हनन हो। जनताको शान्तिपूर्ण भेलामा भएको लाठी प्रहारबारे प्रधानमन्त्री र गृहमन्त्रीलाई संसदमा स्पष्ट गर्न लगाउनु आवश्यक छ। मिटर ब्याज पीडित र लघु वित्त ऋण पीडित जनताको माग पूरा गर्नु जरुरी छ। सांसद सुवालले पीडित जनताको माग सम्बोधन गर्न सरकार गम्भीर नभएको पनि दोहोर्याउनुभयो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले विभिन्न प्रतिबद्धता व्यक्त गरेका छन्। आज गृह मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा गृहमन्त्री श्रेष्ठले सुरक्षा निकायलाई राजनीतिक दबाव र अवांछित चलखेलबाट मुक्त राख्ने, सुरक्षा निकायमा हुने बिचौलियाको भूमिकालाई शून्यमा झारिने लगायतका प्रतिबद्धता जनाएका हुन्। एक रिपोर्ट। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले विभिन्न प्रतिबद्धता व्यक्त गरेका छन्। मंगलबार गृह मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा गृहमन्त्री श्रेष्ठले सुरक्षा निकायलाई राजनीतिक दबाव र अवांछित चलखेलबाट मुक्त राख्ने, सुरक्षा निकायमा हुने बिचौलियाको भूमिकालाई शून्यमा झारिने लगायतका प्रतिबद्धता जनाएका हुन्। सुरक्षा निकायमा काम गर्नेहरूको मनोबल गिरेको खण्डमा सुरक्षा व्यवस्थामा नै प्रश्न उठेको भन्दै दबाव रहित प्रणाली स्थापित गर्नुपर्ने मन्त्री श्रेष्ठको भनाइ छ। मन्त्रालयको कार्यक्षेत्रभित्र समग्रतामा समग्र सुधारको दृष्टिकोणले के गर्नु पर्ला भनेर तपाईहरुबाट सुझावको अपेक्षा हामीले गरेका छौं। आज त्यसकारणले यो अलि उल्टो प्रकारको कार्यक्रम हो, तर म यसलाई सकारात्मक सुल्टो बनाउने सुरुवात हो भन्न ठान्छु। किनभने हामी सबैको ज्ञान अनुभवलाई एक ठाउँमा राखेपछि मात्रै हामीले सकारात्मक ढंगले काम गर्न सक्छौं। त्यसैले गर्दाखेरि कोही पनि ब्रह्मज्ञानी छैन। हामी सबै आफ्नो क्षेत्रका जिम्मेवारी सहित छौं र हामीले त्यो क्षेत्रका जिम्मेवारीहरुमा रहँदाखेरि जति ज्ञान र अनुभव आर्जन गरेका छौं त्यो सबैलाई संश्लेषण गरेर एक ठाउँमा ल्याउन सक्यौं भने सरकारले मन्त्रालयले सही ढंगले काम अगाडि बढाउन सक्छ। मन्त्री श्रेष्ठले देशका सबै वास्तविक नागरिकहरूले नागरिकताको प्रमाणपत्र सहज ढंगले छिटोभन्दा छिटो प्राप्त गर्न पाउनुपर्छ भन्ने पक्षमा रहेको भन्दै छिटै वास्तविक नागरिकले नागरिकता पाउने आश्वासन दिए। नागरिकताको विषय संवेदनशील भएकाले राष्ट्रिय सहमतिको पहल भइरहेको उनले बताए। यो देशका सबै वास्तविक नागरिकहरूले नागरिकताको प्रमाणपत्र सहज ढंगले छिटोभन्दा छिटो प्राप्त गर्न पाउनुपर्छ भन्ने पक्षमा सरकार छ, हाम्रो मन्त्रालय छ। अहिले पनि हामीलाई थाहा छ संविधानले नागरिक हक प्रदान गरेको, तर संविधानले नै ऐन बनाएर त्यसलाई चाहिँ उपलब्ध गराइनेछ भनेका र ऐन निर्माणको प्रक्रिया राष्ट्रपतिज्यूबाट फर्किसकेपछि कतिपय नागरिकता प्राप्त गर्न पाउने नागरिकहरू नागरिकता प्रमाणपत्रबाट वञ्चित छन्। त्यसकारणले हामी नागरिकता संवैधानिक रूपले नै पाउनु पर्नेहरूलाई नागरिकता छिटोभन्दा छिटो दिलाउन प्रतिबद्ध छौं। मन्त्री श्रेष्ठले मिटर ब्याजहरूबाट पीडितहरूको समस्या समाधानका लागि अधिकार सम्पन्न आयोग बनाएको उल्लेख गर्दै आयोगले नै अब सबै पीडितहरूका समस्या समाधान हुने विश्वास व्यक्त गरे। मिटर ब्याजबाट पीडितहरूले जुन प्रकारले जागरण अभियान चलाउनु भयो, सरकारको चाहिँ ढोका ढकढक्याउनु भयो वा यसो गरिनु पर्यो भनेर माग राख्नु हो, ती सबै प्रति हामी आभार व्यक्त गर्न चाहन्छौं, धन्यवाद दिन चाहन्छौं। यदाकदा संघर्षमा हामी सबै गएका हौं। संघर्ष भनेपछि अलिअलि यताउता हुन सक्छ कहिलेकाहीँ, तर संघर्षले सरकारलाई बल नै प्रदान गरेको छ यो मिटर ब्याजी शोषणका रूपलाई अन्त्य गर्नको निम्ति। र सरकार दृढतापूर्वक भन्न चाहन्छ अब हामी यो मिटर ब्याजी शोषणको यो रूपलाई अन्त गरिछाड्छौं, पीडितहरूलाई न्याय दिलाइछाड्छौं। मन्त्री श्रेष्ठले अब जनताले निवार्द रूपमा अमन चयन पाउने कुराको सुनिश्चित गर्न चाहेको महिला हिंसाको प्रभावकारी नियन्त्रण र हिंसा गर्ने पीडितहरूलाई तत्काल कानुनको कठघरामा ल्याई दण्डित गर्ने पक्षमा लाग्ने प्रतिबद्धता जनाए। लागू पदार्थ दुर्व्यसनीको मात्रा बढेको र दलितहरूमाथिको उत्पीडनका घटनाहरू बढ्दै गएको भन्दै उनले यसको नियन्त्रणमा लाग्ने बताए। सरकारले जेल सुधार अभियान सञ्चालन गर्ने, राष्ट्रिय परिचय पत्रको आवश्यकतालाई पुष्टि गर्ने गरी काम अघि बढाउने मन्त्री श्रेष्ठले स्पष्ट पारे।
प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसदहरूले समसामयिक विषयहरूमा सरकारको ध्यान आकर्षण गराएका छन्। आजको प्रतिनिधि सभा बैठकमा शून्य समयमा सांसदहरूले समयमै मल उपलब्ध गराउन, युवाहरूको विशेष पलायन रोक्न, सुस्ता र गण्डकको समस्या समाधान गर्न सरकारको ध्यान आकर्षण गराएका हुन्। एक रिपोर्ट। प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसदहरूले सामाजिक विषयहरूमा सरकारको ध्यान आकर्षण गराएका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा शून्य समयमा सांसदहरूले समयमै मल उपलब्ध गराउन, युवाहरूको विदेश पलायन रोक्न, सुस्ता र गण्डकको समस्या समाधान गर्न सरकारको ध्यान आकर्षण गराएका हुन्। सांसद विक्रम पाण्डेले समयमै किसानहरूका लागि मल आपूर्ति हुन नसकेको भन्दै सरकारको ध्यान आकर्षण गराए। मल प्राप्त हुन नसक्दा देशको कुल गृहस्थ उत्पादनमै असर परेको उनको भनाइ छ। किसानले खेती गर्ने सिजनमा आवश्यक मल नपाउँदा उत्पादन मात्र घटेको छैन, मलको अभावका कारण देशको कुल गृहस्थ उत्पादन जीडीपीमा पनि समेत ठुलो असर परेको हाम्रो तथ्याङ्कले देखाउँदछ। पछिल्लो एक दशकको अवधिमा जीडीपीमा कृषि क्षेत्रको योगदान 32.7%बाट घटेर 23.9%मा झरेको छ। वार्षिक 7 लाख मेट्रिक टन रासायनिक मल आवश्यक पर्ने सरकारी तथ्याङ्कले देखाउँछ। यसमा कम प्रयोग गर्दा पनि वर्षभरिमा 5,20,000 मेट्रिक टन मल आवश्यक हुने देखिन्छ। तर कृषि मन्त्रालयको तथ्याङ्क अनुसार गएको 7 वर्षमा हरेक वर्ष 4 लाख मेट्रिक टन मात्रै आपूर्ति भएको देखिन्छ। प्रतिनिधि सभा सदस्य बिजुली रायमाझीले देशका 18 देखि 40 वर्षभित्रका युवाहरू नेपालभित्रै बस्ने वातावरण कहिले बन्छ भनी सरकारलाई प्रश्न गरे। नेपालमा व्यवसायीहरू धरायसी भएको भन्दै उनले सरकारको ध्यान आकर्षण गराए। हाम्रो देश नेपालका युवाहरू 18 वर्षदेखि 40 वर्षभित्रका युवाहरू नेपालमा बस्ने वातावरण कहिलेदेखि हुन्छ भन्दै सरकार समक्ष यो प्रश्न गर्न चाहन्छु। साथै एकै दिन शिलान्यास गरिएका पालिका स्तरका 15 शय्याका अस्पतालहरू कुन कुन अवस्थामा छन्, यो सम्बन्धित मन्त्रालयलाई ध्यान आकर्षण गराउन चाहन्छु। किनभने स्वास्थ्य नै धन हो। गाउँका बिरामीहरूले कमसेकम आफ्नो पालिकामा गएर आफ्नो स्वास्थ्य उपचार गराउन पाउने हकको सुरक्षा गरियोस्, यो जोरदार माग गर्दछु। सांसद विनोद कुमार चौधरीले सुस्ता र गण्डकका हरेक वर्ष हजारौं परिवार डुबानमा पर्ने समस्या रहेको उल्लेख गर्दै प्रधानमन्त्रीको आसन्न भारत भ्रमणमा यस विषयलाई उठाउनु पर्नेमा जोड दिए। हरेक वर्ष सुस्ता र गण्डकका हजारौं परिवार र हजारौं बिघा खेत डुबानमा पर्छन्, अरबौंको नाश हुन्छ धनजनको। भारत र नेपालका बीचमा ती 50 वर्ष पुराना जीर्ण भएका संरचनाहरूलाई पुनर्निर्माण गर्ने बारेमा कुनै दुविधा छैन। एग्रिमेन्टहरू पटक पटक तयार पारिन्छन्। प्रधानमन्त्रीको आसन्न भ्रमणको बेलामा यो अत्यन्तै महत्त्वपूर्ण एजेन्डाका रूपमा प्रवेश गरोस् र एउटा समग्र सधैँको लागि यो 50 वर्षदेखि थुप्रेर बसेका यस्ता गण्डक मात्र नभइकन कोशीका पनि यस्तै प्रकारका समस्याहरू छन्, त्यसको एउटा समाधानको स्पष्ट खाका बाहिर आओस् भन्ने कुरा राख्न चाहन्छु। शून्य समयमा सांसदहरूले सुदूरपश्चिमको राजधानी अहिलेसम्म निर्माण हुन नसकेको, नेपालमा हिन्दू राष्ट्र कायम हुनुपर्ने, मिटर ब्याज पीडित किसानहरूको समस्या समाधान गर्न संसदमा सोधिएका प्रश्नहरूको सम्बन्धित मन्त्रीबाट जवाब आए नआएको रेकर्डमा राख्नुपर्ने लगायतका विषयहरूमा सरकारलाई घचघच्याएका छन्। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले बैंकमा जम्मा भएर बसेको रकमलाई उद्योगमा लगानी गरी रोजगारी सिर्जना गर्न माग गर्नुभएको छ। आज प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा सांसद पौडेलले बैंकमा 55 अर्ब रुपैयाँ जम्मा भएको समाचार सार्वजनिक भएको उल्लेख गर्दै सो रकम देशका रुग्ण उद्योगहरूमा परिचालन गर्नुपर्ने बताउनु भएको हो। उहाँले अप्ठ्यारोमा परेका उद्योगहरूमा सो रकम परिचालन गरी रोजगारी सिर्जना गर्न माग गर्नुभयो। त्यस्तै उहाँले देशमा 40 लाखको प्रयोगविहीन अवस्थामा रहेको भन्दै प्रयोगविहीन भएको सम्बन्धमा सम्बन्धित निकायले छानबिन गर्नुपर्ने बताउनुभयो। जम्मा भएको समाचार सार्वजनिक भएको छ, खुसीको कुरा हो। 55 खरब रकम भनेको नेपाल सरकारले एभरेज 3 पटक प्रस्तुत गर्ने बराबरको बजेट हो। त्यो रकम बैंकमा जम्मा भएर बसेको छ र त्यो रकमलाई छिटै देशका रुग्ण भएका अप्ठ्यारोमा परेका उद्योगहरूलाई परिचालन गरेर रोजगार सिर्जना गर्ने गरी छिटै प्रधानमन्त्रीले गरेको घोषणा अनुसार अगाडि बढाइयोस् र म यहाँ राख्न चाहन्छु।
सम्माननीय सभामुख महोदय, अर्को राम्रो समाचार पनि आएको छ। विद्यार्थीले समयमा नै पाठ्यपुस्तक प्राप्त गरे, दुर्गम ठाउँमा चाहिँ किताबहरू पुगे भन्ने समाचार राम्रो समाचार हो। सांसद पौडेलले यस वर्ष विद्यार्थीहरूले समयमै पाठ्यपुस्तक पाउनु राम्रो भएको उल्लेख गर्दै यसैगरी अस्पतालहरूमा पनि बिरामीले आकस्मिक उपचार पाउनुपर्ने बताउनुभयो। उहाँले किसानले सबैमै मल पाउनुपर्ने पनि बताउनुभयो। निर्वाचनपछि बनेको गठबन्धन भत्किएर राष्ट्रपतिको निर्वाचनमा 10 दलीय गठबन्धन बनेको 2 महिना मात्रै भएको छ। तर सत्ता साझेदार दलहरू बीच भने अविश्वासको वातावरण उत्पन्न भइसकेको छ। समीकरण बनेको 2 महिनामै गठबन्धनभित्र फाटो आउन सुरु भएको छ। सत्ता साझेदार दलहरूले सार्वजनिक रूपमा प्रधानमन्त्रीको कार्यशैलीलाई लिएर आलोचना गर्न सुरु गरेका छन्। तर माओवादी केन्द्रका नेताहरूले भने सरकारमा बसेर सरकारकै आलोचना गर्नु अनैतिकताको पराकाष्ठ भएको भन्दै सत्ता साझेदार दलहरूलाई सरकारको पक्षमा उभिन आग्रह गरेका छन्। अमृता कारको रिपोर्ट। तेस्रो पटक प्रधानमन्त्री बनेका पुष्पकमल दाहालले यसपालि कम बोल्ने र जनताले अनुभव गर्ने गरी काम गर्ने प्रतिबद्धता गरेका थिए। प्रधानमन्त्री बन्ने लगत्तै सिंहदरबारमा सचिवहरूलाई बोलाएर सरकारी सेवा सुविधालाई चुस्त दुरुस्त पार्न निर्देशन समेत दिएका थिए। प्रधानमन्त्रीको सुरुवाती दिनहरूमा प्रधानमन्त्रीले केही गर्न खोजेका हुन् कि भन्ने पनि लागेको थियो। तर जसरी पनि सत्ता जोगाउने खेलमा राष्ट्रपतिको निर्वाचनमा गठबन्धन फेरबदल गरेका उनका पछिल्ला काम भने सन्तोषजनक छैनन्। प्रधानमन्त्री बनेको 4 महिनासम्म पनि मन्त्री परिषदलाई पूर्णता दिन नसक्दा दाहाल नेतृत्वको सरकारको असक्षमता मात्रै होइन, सरकारको आयुका बारेमा समेत अड्कलबाजी सुरु भएको छ। नेकपा एमाले गठबन्धन भत्काउन लाग्दैन। यो गठबन्धन आफै भत्किने चिजलाई किन एमालेले दुःख गर्नु पर्यो भत्काउन? एमालेलाई त्यति फुर्सद पनि छैन। हामी एमालेका कुरा गर्ने हो, देश जनताका कुरा गर्ने हो। त्यो भएकोले चाहिँ नि कसले चाहिँ नि मिली भगत गरेर काले मिलेर खाउँ भाले भन्ने त्यो भाले खानका लागि बनाइएको चिज हो। यो देश बनाउन, जनताको समृद्धि, मुलुक बनाउने त्यसमा न त कुनै सङ्कल्प छ, न त कुनै इच्छा शक्ति छ, न त कुनै प्रतिबद्धता छ। यो बेगर मात्रै खानका लागि, लुट्नका लागि, देशलाई सिद्ध्याउनका लागि बनाइएको गठबन्धन। त्यो भएको कारणले यो खानपिनमा जब कुरा मिल्दैन यो भत्किहाल्छ। सरकारी कार्यालयमा टाइम कार्ड लागू गर्ने, सरकारी सेवा लिन लाइन बस्नु नपर्ने, बिचौलियाको अन्त्य गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने लगायतका प्रधानमन्त्रीका निर्देशन अहिले निर्देशनमा मात्रै सीमित छन्। आफूले दिएको निर्देशन कार्यान्वयन भयो वा भएन भनेर चासो दिनुपर्ने ठाउँमा प्रधानमन्त्री दिनहुँ जसो भाषण र उद्घाटनमा मात्रै रमाउने गरेका छन्। खस्कँदै गएको अर्थतन्त्र सुधारका लागि प्रधानमन्त्रीले ठोस योजना अघि सारेको पाइएको छैन। मिटर ब्याजी पीडितहरूलाई समेत बालुवाटारमा बोलाएर समस्याको समाधान गर्ने आश्वासन मात्रै दिएको आरोप प्रधानमन्त्रीमाथि लागेको छ। लामो समयसम्म सर्वोच्च अदालत कायम मुकायम प्रधान न्यायाधीशकै भरमा छोडिएको छ। प्रधानमन्त्रीको कार्यशैलीलाई लिएर विपक्षी दल मात्रै होइन, सत्ता साझेदार दलहरू समेत रुष्ट छन्। विकास र समृद्धिका लागि वर्तमान गठबन्धनले 5 वर्ष सरकार चलाउने प्रधानमन्त्रीको दाबीलाई स्वयं सत्ता सारथी दलहरूले समेत विश्वास गर्न सकेका छैनन्। अब सिधा हेर्दा पार्टीहरू मिलेका छन्, भागभण्डा गरेका छन्, होइन, मन्त्री पठाएका छन्, ढिलो चाँडो भए पनि पठाउँछन्। अब 2 वर्ष 1.5 वर्षको सहमति भएको छ, 5 वर्षै जाला जस्तो देखिन्छ। तर पार्टीहरूका विगतका क्रियाकलाप र अभ्यासहरू हेर्दाखेरि चाहिँ नि 5 वर्ष सम्भावना जाने सम्भावना म देख्दिनँ। पहिलो 2 वर्षमै सङ्कट आउने म देख्छु, त्यसपछिका 2टा 1.5 वर्षमा पनि सङ्कट आउने देख्छु। त्यसो त दोस्रो पटक विश्वासको मत लिँदा साथैमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी र आम जनता पार्टीले समेत प्रधानमन्त्रीको साथ छोड्ने अवस्थामा पुगेका छन्। सत्ता घटककै अर्को दल राष्ट्रिय जनमोर्चाले सरकारले सार्वजनिक गरेको साझा न्यूनतम कार्यक्रम वितरणमुखी भएको टिप्पणी गरेको छ। समीकरण बनेको 2 महिनामै गठबन्धनभित्र अविश्वासको वातावरण सिर्जना हुनु र सत्ता सारथी दलहरूले नै सरकारको खुलेर विरोध गर्दा माओवादी केन्द्रका नेताहरूले भने नैतिकता नभएकाहरूले सरकार असफल बनाउने खेलतर्फ लागेको भन्दै टिप्पणी गरेका छन्। केही साथीहरू, केही व्यक्तिहरू यो अहिले स्वतन्त्रता पनि हो, लोकतन्त्र पनि हो, स्वतन्त्रताको नाममा अलिकति अराजकता पनि हुन्छ। कतिपय साथीहरू अराजक रूपले चाहिँ बोल्ने, आफ्नो चाहिँ मूल्य मान्यता, आफ्नो नैतिकता, आफ्नो सीमा सम्बन्ध के हो? स्वतन्त्रता भनेको निरपेक्ष स्वतन्त्रता हुँदैन, होइन? खुलापन भनेको चाहिँ निरपेक्ष नाङ्गे भएर हिँड्ने त खुलापन तपाईँ हामीलाई चाहिँ शरीरको हामीले चाहिँ सबै चाहिँ अङ्ग निर्वस्त्र भएर हाम्रा परिधानहरू सबै चाहिँ उतारेर निर्वस्त्र भएर हिँड्ने चाहिँ त्यस्तो स्थिति पनि हुँदैन। त्यसकारणले हामी के भन्छौँ भने साथीहरूलाई त्यस प्रकारले चाहिँ टिका टिप्पणी गर्ने, आलोचना गर्ने साथीहरूलाई आन्तरिक रूपमै बसेर छलफलहरू गर्ने, आफ्ना कुराहरू राख्ने,
तर चाहिँ सरकारलाई चाहिँ आफू जुन बेलासम्म सरकारमा बसिन्छ त्यो बेलासम्म आफ्नो नैतिक मूल्य र मान्यतालाई चाहिँ पालन गर्नको लागि अनुरोध गर्न चाहन्छु। प्रधानमन्त्री पुष्पकमल दाहाल पनि सरकारलाई पूर्णता दिएर प्रतिबद्धता गरे अनुसारका काम गर्नुभन्दा सत्ता जोगाउने ध्यानमा मात्रै केन्द्रित भएको देखिन्छ। सरकारको ताला चाबी आफ्नै हातमा हुँदा समेत उनले व्यवस्था विरोधी सर्वलाउन खोजेको भन्दै जनताको ध्यान अन्त्य मोड्न खोजेको भन्दै जानकारहरूले समेत उनको कार्यशैलीलाई टिप्पणी गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामा र सन्तोष चन्दका साथमा अमृत ढकाल, काठमाडौँ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले नयाँ पार्टी र पार्टीका नेतृत्वप्रति कटाक्ष गर्नुभएको छ। राष्ट्रिय सभा अध्यक्ष तिमिल सिन्हाले राष्ट्रिय स्वतन्त्र पार्टी र तिनका नेताहरूप्रति कटाक्ष गर्दै भर्खरै राजनीतिमा आएका नेताहरूको चर्चा बढी भइरहेको बताउनुभयो। त्याग गरेका नेताहरूसँग तुलना नहुने भन्दै राजनीतिमा टिकेर देखाउन सक्नुपर्ने बताउनुभयो। यसो हेर्दाखेरि अब यस्तो राजनीति गर्नेले पनि यो राम्रोसँग खेल्यो भने धेरै कुरा जान्दछ। मैले चिनेको मध्येमा पछिकाहरू अब त्यहाँभित्र हुने खेलहरूमा भलिबल खेलेको त मैले देखेँ। कहिलेकाहीँ भलिबल खेल हुन्थ्यो, क्यारम बोर्ड हुन्छ, चेस हुन्छ, यस्ता वस्तु हुन्छ, ती सबमा उहाँलाई कसैले जित्दैन। उहाँले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जेलमा रहँदादेखि नै खेलहरूमा उत्कृष्ट रहेको भन्दै चेस खेलकै कारण अहिलेको राजनीतिक खेलाडी बनेको ठट्टा गर्नुभयो। अध्यक्ष तिमिल सिन्हाले सरकारले चेस खेललाई धेरै महत्त्व नदिएकाले आगामी दिनमा महत्त्व दिन आग्रह गर्नुभयो। उहाँले चेस खेल नेपालको जनकपुरबाट उत्पत्ति भएको पनि बताउनुभयो। सगरमाथा प्राइम समाचारमा उपालो विश्रामपछि संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक संशोधन गर्न दण्ड पीडित परिवारको माग, पीडकलाई उन्मुक्ति दिने प्रावधान हटाउनु पर्ने अडान। जापानमा सम्पन्न G7 को बैठकबाट जारी संयुक्त विज्ञप्तिप्रति चीनको आपत्ति, द्वेषपूर्ण रूपमा चीनको निन्दा र बदनाम गरेको टिप्पणी। र आजबाट सुरु एसीसी प्रिमियर कप क्रिकेट प्रतियोगितामा नेपालको विजयी सुरुवात, मलेसिया 6 विकेटले पराजित। विश्रामपछि प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहालले निर्माणाधीन काठमाडौँ तराई मधेस द्रुत मार्गको अवलोकन गर्नुभएको छ। आज प्रधानमन्त्री दाहाल सहित उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का सहितको टिमले राष्ट्रिय गौरव कोष परियोजनाको अवलोकन एवं निरीक्षण गर्नुभएको हो। निरीक्षणका क्रममा प्रधानमन्त्री दाहालले द्रुत मार्गको हालसम्मको उपलब्धिबारे जानकारी लिनुभएको थियो। प्रधानमन्त्री दाहालसँगै प्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का, भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री प्रकाश ज्वाला, अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, मुख्य सचिव शंकरदास बैरागी, नेपाल सरकारका सचिव र नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्मा लगायतको सहभागिता रहेको थियो। नेपाली सेनाको व्यवस्थापनमा निर्माण भइरहेको यो आयोजना काठमाडौँलाई तराई मधेससँग जोड्ने सबैभन्दा छोटो दूरीको आयोजनाका रूपमा लिइन्छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ चौधरीले सबै भूमिहीनहरूलाई आफ्नै पालामा लाल पूर्जा वितरण गर्ने दावी गर्नुभएको छ। आज प्रतिनिधि सभा बैठकमा उहाँले आफ्नै पालामा सबै भूमिहीनलाई लाल पूर्जा दिने दावी गर्नुभएको हो। मन्त्री श्रेष्ठले काठमाडौँ उपत्यकाका नेवारहरू पनि भूमिहीन रहेको विगतमा राज्यले नदेखेको भन्दै अब लाल पूर्जा प्रदान गर्ने आश्वासन दिनुभयो। उहाँले सहकारीबाट सर्वसाधारणलाई ठगिन नदिनका लागि र त्यसलाई जनताप्रति उत्तरदायी बनाउनका लागि तत्काल विज्ञहरू सम्मिलित कार्यदल बनाएर काम गर्ने घोषणा पनि गर्नुभयो।
अहिलेको अवस्थामा हेर्दा सहकारीहरू ठूलो जोखिममा रहेको तसर्थ सहकारी अनुगमन गर्न छुट्टै संयन्त्रको निर्माण गरी आर्थिक तथा मौद्रिक नीति मार्फत सहकारीका समस्या समाधानमा सहजीकरण गर्न विश्वसनीय आधार दिनुपर्ने विषयमा उठेको सवालमा सरकारी अनुगमनको कार्य तीव्र भइरहेको छ। समस्याग्रस्त सहकारीको लागि उच्च स्तरीय समिति गठन भई काम भइरहेको र आर्थिक तथा मौद्रिक नीतिमा यसले महत्त्व पाएको अवस्था जानकारी गराउन चाहन्छु। मन्त्री श्रेष्ठले काठमाडौँ, ललितपुर र भक्तपुरमा देखिएको गोठी समस्या समाधानका लागि छिट्टै कार्यविधि बनाएर पहल गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। द्वन्द्व पीडित संघर्ष समितिले संसदमा पेश भएको संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक संशोधन गर्न माग गर्दै विरोध प्रदर्शन गरेको छ। संघर्ष समितिले मंगलबार काठमाडौँको नयाँ बानेश्वरमा विरोध प्रदर्शन गरेको हो। समितिले आफूहरूले शान्तिपूर्ण रूपमा 27 दिनसम्म आन्दोलन गर्दा पनि कुनै सम्बोधन नभएको भन्दै बाध्य भएर विरोध गर्नु परेको बताएका छन्। आन्दोलनका क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै द्वन्द्व पीडित परिवार सदस्य शोभा बेसीले टीआरसीसँग सम्बन्धित विधेयक पीडितलाई उन्मुक्ति दिने किसिमको रहेकाले संशोधनको माग गर्न आन्दोलन गरेको बताउनुभयो। उहाँले शान्तिपूर्ण रूपमा आन्दोलन गर्दा समेत राज्यले बल प्रयोग गरेको बताउनुभयो। उहाँले आन्दोलनमा उत्रिएका द्वन्द्व पीडित मध्ये 8 जनालाई प्रहरीले बल प्रयोग गरेर नियन्त्रणमा लिएको बताउनुभयो। उहाँले विधेयक संशोधन गर्न समिति बनाएर छलफल गरोस् भन्ने पीडितहरूको माग रहेको बताउनुभयो। हामीलाई राज्यले बल प्रयोग गरेको छ। यति बेला हामी खास स्पेशल माओवादी पीडित परिवारहरू हो, सुरक्षाकर्मी परिवार पनि छौँ र सिभिल परिवार पनि हुनुहुन्छ हामीसँग। अहिले भर्खरै प्रहरीले हामीलाई झन्डै 7-8 जना साथीहरूलाई चाहिँ भित्र लगिसकेको छ। हाम्रो संयोजक सहित रीता कार्की सहितको टिमलाई लगेको छ। अशक्त दाजुभाइहरू हुनुहुन्छ, कति साथीहरूको चाहिँ हात काटिएको छ यो अहिले अवस्थामा। त्यसकारणले गर्दा हाम्रो शान्तिपूर्वक आन्दोलन हो। हामी 27औं दिनसम्म पनि हामीलाई सरकारले हाम्रो कुरा नसुनिसकेपछि कसैले पनि हामीलाई तपाईँहरूको विषयमा चाहिँ हामी तपाईँहरूसँग वार्तामा बस्छौँ भने कुनै सरकारहरू पनि हामीसँग यहाँ अब नआउनु भएको कारणले गर्दा चाहिँ आज हामीलाई एकदमै राज्यले बल प्रयोग गरेको छ र हाम्रो साथीहरू चाहिँ गिरफ्तार हुनुभएको छ। यो टीआरसी विधेयक बिलमा चाहिँ अहिले पनि भनिरहेको छ हामीले यो निशस्त्र सशस्त्रको परिभाषा चाहिँ स्पष्ट छैन र पीडकलाई उन्मुक्ति दिने विधेयक ल्याइएको छ। केही समय यता द्वन्द्व पीडित सुरक्षाकर्मी परिवार संस्था लगायत द्वन्द्व पीडित परिवारका सदस्यहरूले टीआरसीसँग सम्बन्धित विधेयकको विरोध गर्दै आएका छन्। आजभोलि राहदानी विभागमा सेवाग्राहीको भिड कम हुन थालेको छ। नयाँ कार्ययोजनाको कार्यान्वयनपछि राहदानी विभागमा सेवाग्राहीको भिड कम हुन थालेको हो। विभागले सेवाग्राहीको भिड हटाउनका लागि माघ 16बाट नयाँ कार्ययोजना कार्यान्वयन गरेको हो। नयाँ कार्ययोजनामा अनलाइन फारमको आवेदन खुला गर्ने, बायोमेट्रिक्स र राजस्व बुझाउन निश्चित समय समेत फारममै तोकिदिने लगायतका व्यवस्था गरिएको छ। यमुना सापकोटाको रिपोर्ट। पुस 11मा पदभार गरेका प्रधानमन्त्री पुष्पकमल दाहालले राहदानीमा घण्टौं लाइन लाग्नुपर्ने बाध्यतालाई हटाउने प्रतिबद्धता अहिले केही पूरा हुन लागेको संकेत देखिएको छ। सेवाग्राहीको भिड कम गर्न राहदानी विभागले माघ 16बाट नयाँ कार्ययोजना ल्याएको हो। नयाँ कार्ययोजना कार्यान्वयन भएसँगै केही महिना अघिसम्म ठेलामठेल हुने राहदानी विभागमा अहिले चहल पहल कम हुन थालेको छ। विभागले चाप कम गर्न अनलाइन फारम भर्नका लागि आवेदन खुल्ला गर्ने, बायोमेट्रिक्स र राजस्व बुझाउन निश्चित समय समेत फारममै तोकिदिने गरेको छ। तर यतिले मात्र नपुगेर कार्ययोजनामा थप सुधार ल्याउनुपर्ने सेवाग्राहीहरूको सुझाव छ। अलिकति सजिलो भएको छ हैन। पहिला धेरै भिड हुन्थ्यो भने भिड चाहिँ धेरै कम भएको छ। अलि त्यो एपोइन्टमेन्ट सिस्टम गरेको हुनाले पनि दिनमा फिक्स यति जनाको मात्रै नाइट त गरे पासपोर्ट बनाउने भन्ने जुन कुरा छ नि त्यसले गर्दाखेरि अलिक सहज भएको छ। तर यसमा अझै सुधार गर्नुपर्ने जस्तो लाग्छ मलाई हैन। किनभने कहिलेकाहीँ चाहिँ यो डेट लिँदाखेरि पनि महिना कुर्नुपर्ने अहिले पनि छ। यसको लागि चाहिँ अझै पनि जिल्ला ठाउँमा अझै सहिलोसँग चाहिँ तपाईको चाहिँ राजधानीहरू चाहिँ वितरण हुन सक्यो भने यहाँ लाग्ने भिड धेरै कम हुन्थ्यो होला हैन। त्यसको लागि चाहिँ मैले नेपाल सरकारलाई चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। विद्युतीय राहदानी वितरणलाई सहज तथा जनताको नजिकबाट प्रदान गर्ने प्रयास स्वरूप हाल विभागले नियमित सेवा सञ्चालन गरिरहेको छ। अहिले 77 वटा जिल्ला प्रशासन कार्यालय
17वटा इलाका प्रशासन कार्यालय र 38वटा विदेश स्थित नेपाली नियोगबाट विद्युतीय राहदानी सेवा उपलब्ध गराइरहेको छ। तत्काल राहदानी आवश्यक हुनेका लागि द्रुत सेवाको व्यवस्था गरिएको छ। नयाँ कार्ययोजना कार्यान्वयन भएसँगै बायोमेट्रिक्स दिएपछि सबै कागजात सही भएमा 3 दिनभित्र राहदानी पाइन्छ। फारम भर्न नपाउने सेवाग्राहीको गुनासो पनि अहिले सम्बोधन भएको छ। विभागले मोडालिटी नै परिवर्तन गरी अहिले स्वयं फारम भर्न सकिने गरी आवेदन खुलाएको छ। त्यस्तै फारममा कहिले आउने र कति बजे आउने भनेर समेत लेखिएको हुन्छ। तर सेवाग्राहीहरू बिहानदेखि नै आउने बानी अहिलेसम्म नछुटेकाले कोही लाइनमा बस्ने गरेको विभागको भनाइ छ। अहिले चाहिँ सबैजना जति एप्लिकेन्ट हो उहाँहरूले चाहिँ फर्म भर्न पाउनु भएको छ। हामीले बुकिङ ओपन गरिदिएको छौँ। फर्म सबैले भर्न पाउनुहुन्छ। पासपोर्ट विभागको वेबसाइटमा गएर उहाँहरूले हेर्नुभयो भने अब अहिले जुन डेट अभाइलेबल छ, जस्तै किनकि बुकिङ ओपन गरायो भएर डेट चाहिँ अलि पछिको पनि आउन सक्छ, तर चाहिँ फर्म चाहिँ सबैले भर्न पाउनु भएको छ। अनि फर्म भरेर आफ्नो डेटमा आउनेहरूले सजिलो रूपमा, अब अहिले चाहिँ बानी छैन, मान्छेहरू बिहान अलि चाँडो आइदिनुहुन्छ, नत्र भने फर्ममा नै हामीले टाइम स्लट दिएको छौँ क्या। फर्मको त्यो तल हेर्नुभयो भने राइटपट्टि तल चाहिँ तपाईँ कुन डेटमा कति बजे आउने भनेर लेखेको छ कि। अनि हो त्यही दिनमा र त्यही टाइममा आयो भने चाहिँ आधा घन्टामै काम सबै सकिन्छ। तर हाम्रो बानी त हो नि, यो त पुरानो बानी चाहिँ हामी बिहानदेखि आउने लाइन बस्ने गर्न अझै पनि छोडेका छैनौँ। तर आफूलाई भनेको टाइममा आयो भने चाहिँ एकदम सजिलो तरिकाले काम हुन्छ अहिले चाहिँ। राहदानी विभागमा वैदेशिक रोजगार र विदेश अध्ययनका लागि जान चाहनेहरूको धेरै लर्को देखिन्छ। विभागले ल्याएका नयाँ कार्ययोजनामा अझै सुधार ल्याउनुका साथै अनलाइन प्रणाली, बायोमेट्रिक्स र राजस्व बुझाउन सहज होस् भन्ने सेवाग्राहीहरूको अपेक्षा छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथमा यमुना सापकोटा, काठमाडौँ। केही महिना अघिसम्म भिडभाड देखिने राहदानी विभागमा अहिले भने चहल पहल कम रहेको छ। माघ 16बाट कार्यान्वयन भएको नयाँ कार्ययोजनाले सेवाग्राहीको सेवा सुविधा सहज बनाएको राहदानी विभागको दाबी रहेको छ। यद्यपि सेवाग्राहीहरूको गुनासो आउन भने अझै कम भएको छैन। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले राहदानी विभागमा आएका सेवाग्राहीलाई सोधेका थियौँ, राहदानी विभागको सेवा तपाईँलाई कस्तो लाग्छ? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा। तपाईँ यहाँको सबैको माहौल बुझ्नु होइन। एकचोटि तपाईँको यहाँको सबै माहौलहरू बुझ्ने कुरामा चाहिँ यहाँ धेरै समस्याहरू छन् होइन। म पनि आएको 5 दिन जति भइसक्यो। म म्याग्दीबाट आएको होइन। मलाई अर्जेन्ट पासपोर्ट चाहिएर म आएको थिएँ। तर म 3 दिनसम्म भइसक्यो। आउँछ मैले मेरो काम 1% पनि अगाडि बढेको छैन कि होइन। अब कतिपयले भन्नुहुन्छ अर्जेन्ट डकुमेन्टहरू चाहिन्छ, भिजा लगाएको चाहिन्छ, टिकट चाहिन्छ भन्नुहुन्छ होइन। कतिपयले सिफारिस भएर पनि हुन्छ भन्नुभयो, कतिपयले टोकन भएर हुन्छ भन्नुभयो होइन। तर यो चाहिँ खै एक्ज्याक्टली यही हो भने चाहिँ मलाई प्रमाण केही पनि थाहा छैन है। तर समस्या त सबैलाई छ, आफ्नो समस्या होला होइन। तर पनि हाम्रो नेपालको सरकार भनौँ न, यहाँको एउटा नियम ठ्याक्कै यही हो भने चाहिँ हामीलाई फिक्सै भएको छैन कि। त्यही भएर धेरै म जस्तो यहाँ धेरै मानिसहरू हुन्छ, धेरै जनताहरू हुन्छ यहाँ। म जस्तो पिरियड त्यति नै हो। एकदम पिरियड छु। मैले काम आउँछम 1% पनि भएको छैन। 5 दिन भइसक्यो न आफ्नो गाउँ जिल्लाबाट आएको होइन। यहाँको राहदानी विभागको सेवा हामीलाई आइसक्यो 3-4 दिन जति भइसक्यो हामीले आएको यता। तर यहाँको काम अहिले धेरै फाइट छैन। हामीले आएको बिरगन्जबाट आएको हामी 3 दिन भइसक्यो हामी आएको यता। तर हामीलाई केही काम 1% अगाडि भएको छैन। तर हामीलाई काम धेरै पिरियड छ हामी काममा। हामीलाई काम छिटो होस्। तर हामीलाई फेरि घर फर्किनु छ, हामीलाई फेरि यता काम छ। सहज त छैन, एकदम गाह्रै छ। अब अहिले छोरा गएको लगभग 2.5 घन्टा जति भइसक्यो। अब अहिलेसम्म निक्लिएको छैन। अब कति ठाउँमा गइरह्यो होइन। एकदम झन्झटिलो छ कि। अलिकति सहज भइदियो, अलिकति यति जनताहरूलाई चाहिँ यति साह्रो चाहिँ लामो समयसम्म चाहिँ अलिकति हिँड्न नपर्ने भइदिएदेखि चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ कि। अलिकति झन्झटिलो छ। अब एउटा पासपोर्ट बनाउनलाई मेची महाकालदेखि मान्छे आउनु परेछ। 10,000 पासपोर्ट बनाउन 40,000 खर्च गर्नु परेछ। यहाँ आएर नि अनलाइन फर्म भरेर नि टाइम पाएको नि 1 हप्ता 2 हप्ता नि गर्नु परेछ। पासपोर्ट बनाउनु त लाइन बस्नु परेछ, दुःख कष्ट। यो चाहिँ अब क्षेत्रमा गर्नुपर्ने हुन्छ। सहज त सहजै बनाइदिएको छ होइन। तर अब जस्तै अब इमर्जेन्सीमा निकाल्नु पर्यो भने त्यसको लागि पनि चाहिँ 1 महिना भनेर भनिन्छन्। 1 महिना त्यो त अब 1 महिना अब डेट पनि हुँदैन त्यसको। 1 महिनाको लागि जस्तै फर्म फिलअप गर्नु पर्यो, स्कलरसिप फर्म फिलअप हुन्छ स्टुडेन्टको होइन। त्यो चाहिँ त्यसको लागि त अब 10-15 दिन मात्र डेट निकालेको हुन्छ।
अनि इमर्जेन्सी बनाउँदाखेरि त्यसको लागि चाहिँ अब त्यो लिएरै आऊ, त्यस्तो गर, त्यस्तो डकुमेन्ट देखाऊ, यो देखाऊ भनेर भनिरहेको हुन्छन् होइन। अब त्यो चाहिँ मलाई त्यो चाहिँ लागेन ठिक। अर्को चाहिँ अनलाइन चाहिँ जुन गरिदिएको छ त्यो डेट आउँछ त्यो चाहिँ मलाई ठिकै लागिरहेछ, जो पहिलाको अनुसार त राम्रै छन् होइन। त्यसरी चाहिँ अनि तर इमर्जेन्सी चाहिँ एउटा जुन थियो नि 5 दिन 7 दिन चाहिँ ल ठिक छ पैसा तिरेर चाहिँ लिन पाइन्छ भनेर त्यसको चाहिँ प्रोसेस चाहिँ अलिकति मलाई फेरि त्यो चाहिँ कम्प्लेक्स नै बनाएको छ जस्तो लागिरहेछ। काठमाडौँ महानगरपालिकाका केही विभागहरू नयाँ भवनमा सार्न थालिएको छ। महानगरले दिने सेवालाई एकीकृत गर्न भन्दै सबै विभाग काठमाडौँ प्लाजामा सार्न थालिएको। यसअघि विभिन्न 10 ठाउँबाट सेवा दिँदै आएको महानगरले कार्यालयका लागि नेपाल ट्रस्टसँग मासिक 60,50,000 भाडा तिर्ने गरी 10 वर्षका लागि सम्झौता गरेको छ। मेनुका लम्सालको रिपोर्ट। काठमाडौँ महानगरपालिकाले सबै सेवा एकै ठाउँबाट दिने गरी आफ्ना विभागहरू नयाँ भवनमा सार्न थालेको छ। सबै कार्यालयहरू एकै ठाउँमा राखेर नगरवासीलाई सेवा दिने भन्दै 10 ठाउँमा रहेका विभागहरू काठमाडौँ प्लाजामा सार्न थालेको हो। गएको चैतमा नेपाल ट्रस्टसँग सम्झौता गर्दै महानगरले वार्षिक 7 करोड 26 लाख रुपियाँमा काठमाडौँ प्लाजा भाडामा लिएको छ। आउँदो असारसम्ममा विभागहरू सारेर सेवा दिन सुरु गर्ने काठमाडौँ महानगरको भनाइ छ। काठमाडौँ महानगरपालिकाभित्र रहेको 13वटा विभाग र चाहिँ त्यसपछि महाशाखाहरू सबै चाहिँ उतातिर सर्ने चाहिँ हामी जमर्को गरिरहेका छौँ। निश्चय पनि हामी असार मसान्तसम्ममा सबै विभागहरू चाहिँ उतैबाट जाने गरिकन सेवा प्रवाह चाहिँ हुनेछ। अहिले महानगरका 16वटा विभागले 10 स्थानबाट सेवा प्रवाह गरिरहेको छ। 2072 सालको भूकम्पले बागदरबार स्थित महानगरको कार्यालय क्षति पुर्याएपछि विभिन्न स्थानमा रहेर सेवा दिँदै आएको हो। यसरी धेरै स्थानबाट सेवा दिँदा महानगरलाई समस्या भएको र नागरिकले पनि शास्ति खेप्नु परेको भन्दै जतिसक्दो छिटो काठमाडौँ प्लाजामा सर्ने तयारी भइरहेको छ। त्यसो त काठमाडौँ महानगरले आफ्नै भवन बनाउने योजना अघि सारे पनि अहिले त्यसको अत्तो-पत्तो छैन। तत्कालीन मेयर विद्या सुन्दर साक्यले घोषणा गरेको महानगरको आफ्नै कार्यालय विभिन्न विवादका बीच काठमाडौँको टेकुमा अलपत्र छ। सेवा ठुलो कुरा भयो। अब भवन बनाउँछु भन्दैमा एकै दिनमा त बन्दैन, त्यसको समय लाग्छ। अनि भवन नबनाएका पनि होइन। अहिले हाम्रो जुद्ध शालिगमा एउटा चाहिँ भवन बनिरहेछ भने टेकुमा पनि एउटा भवन बनिरहेछ। दुई ठाउँमा दुईटा भवन बनिरहेको अवस्था छ। तर चाहिँ केहीको चाहिँ चित्त नबुझ्ने र चाहिँ केहीले गरे त्यसको चाहिँ रिपोर्टिङ गरेको कारणले गर्दाखेरि त्यो अवरुद्ध भयो। त्यस कारणले गर्दाखेरि सेवालाई त अवरुद्ध गर्नु भएन। 25 अर्बको बजेट रहेको काठमाडौँ महानगरले आफ्नै भवन बनाउन सकेको छैन। आफ्नो भवन नबनाउने तर वार्षिक करोडौं मूल्य तिरेर भाडामा बस्ने काठमाडौँ महानगरको घोषणाको कतिपयले आलोचना समेत गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ। विश्रामपछि जापानमा सम्पन्न G7 को बैठकबाट जारी संयुक्त विज्ञप्तिप्रति चीनको आपत्ति, द्वेषपूर्ण रूपमा चीनको निन्दा र बदनाम गरेको टिप्पणी। र आजबाट सुरु एसएससी प्रिमियर कप क्रिकेट प्रतियोगितामा नेपालको विजयी सुरुवात, मलेसिया 6 विकेटले पराजित। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ अर्थ समाचारको। प्रधानमन्त्री पुष्पकमल दाहालले ऊर्जा क्षेत्रमा थप लगानी विस्तार गर्न आवश्यक रहेको बताउनु भएको छ। आजबाट सुरु भएको 8औं पावर समिट 2023लाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले नीतिगत र व्यावहारिक रूपमै ऊर्जा क्षेत्रलाई समृद्धिको बलियो आधार मानेर अघि बढेकाले ऊर्जा क्षेत्रमा थप लगानी बढाउन आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले देशलाई आर्थिक रूपमा बलियो बनाएर अर्थतन्त्रमा गुणात्मक परिवर्तन गर्न पनि हरित ऊर्जाको आवश्यकता महत्त्वपूर्ण भएको उल्लेख गर्नुभयो। उहाँले धेरै नेपालीहरूको अझै पनि हरित ऊर्जामा पहुँच पुग्न नसकेको उल्लेख गर्दै देशका सबै जनतालाई बिजुली उपलब्ध गराउनका लागि
ग्रिड विस्तार गर्न र अफ ग्रिड प्रविधिमा लगानी विस्तारमा जोड दिइरहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले प्रसारण र वितरण लाइनहरू विस्तार गर्न र स्थिर विद्युत आपूर्ति सुनिश्चित गर्न सरकारले पहल गरिरहेको उल्लेख गर्नुभयो। उहाँले स्वदेशमा उत्पादन हुने बिजुली आन्तरिक रूपमा उपयोग गर्न पर्याप्त पूर्वाधार निर्माण नगर्दासम्म यस क्षेत्रमा भइरहेको ठूलो लगानी जोगाउनु पनि निर्यात गर्नुपर्ने आवश्यकता देखिएको बताउनुभयो। Priced at competitive rates. The third sector is cooking. If we can get all Nepalese to cook with green energy, it will contribute to protecting our forest and also greatly reduce our dependence on imported LPG. The fourth and most critical area is transportation to mitigate the adverse impacts of climate change. प्रधानमन्त्री दाहालले धेरै विद्युत खपत गर्न सक्ने क्षेत्रको प्रवर्धन, प्रति व्यक्ति खपत बढाउन सक्ने वातावरण तय गर्दै व्यापार घाटालाई कम गर्न बिजुलीको उपभोग बढाउन जरुरी रहेको उल्लेख गर्नुभयो। सगरमाथा प्राइम समाचारमा उपालो खेल समाचारको। आजबाट सुरु भएको एसियन क्रिकेट काउन्सिल एसीसी प्रिमियर कपको उद्घाटन खेलमा नेपालले विजयी सुरुवात गरेको छ। नेपाल र मलेसिया बीच भएको पहिलो खेलमा नेपालले मलेसियालाई 6 विकेटले हराएको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा दर्शक उत्साहजनक उपस्थिति बीच नेपालले सहज जित हात पारेको हो। एसिया कपमा खेल्नका लागि प्रतियोगितामा सहभागी सबैलाई यो सुनौलो अवसर हो। यशोदा भण्डारीको रिपोर्ट। मंगलबारबाट नेपालमा एसियन क्रिकेट काउन्सिल एसीसी प्रिमियर कप सुरु भएको छ। प्रतियोगितामा नेपाल सहित 10 राष्ट्र सहभागी छन्। प्रतियोगितामा सहभागी टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। समूह ए मा रहेको नेपाल र मलेसिया बीच मंगलबार कीर्तिपुर त्रिवी क्रिकेट मैदानमा भएको उद्घाटन खेलमा नेपालले बाजी मारेको हो। उक्त खेलमा नेपालले मलेसियालाई 6 विकेटले हराउँदै विजयी सुरुवात गरेको छ। जितका लागि 236 रनको लक्ष्य पाएको नेपालले 36.2 ओभरमा 4 विकेट गुमाएर पूरा गरेको छ। नेपाल र मलेसिया बीचको रोमाञ्चक खेल हेर्न दर्शकहरू पनि त्यति नै उत्साहित थिए। त्यो चाहिँ सरकारसँग कोअर्डिनेसन गरेर भरपूर मात्रामा बजेट ल्याइकन खेलाडीहरूको व्यक्तित्व विकास र एउटा खेललाई चाहिँ नयाँ उचाइमा पुर्याउनको लागि क्यानले एउटा मध्यस्थकर्ता र सहजकर्ताको भूमिका पनि निर्वाह गर्छ भन्ने हामी दर्शकहरूको रूपमा एउटा खेल प्रेमीको रूपमा चाहिँ आशा राखेका छौँ। झन्डै 1 दशकपछि नेपालले एसीसी प्रिमियर कप आयोजना गर्ने अवसर पाएको छ। यस खेलमा नेपालले आयोजक र प्रतिस्पर्धी दुवैको भूमिका निर्वाह गर्दैछ। नेपालका लागि यो खेल आगामी सेप्टेम्बरमा पाकिस्तानमा आयोजना हुने एसिया कपमा सहभागी हुने सुनौलो मौका पनि हो। पछिल्लो समय नेपालमा क्रिकेट प्रतिको चासो बढ्दै गएकोले नेपाललाई एउटा उचाइमा पुर्याउनु पर्ने चुनौती पनि छ। दर्शकहरूले नेपाली टोली एसीसी कपको विजेता बन्ने ठूलो अपेक्षा राखेका छन्। नेपालको प्रदर्शन राम्रै भइरहेछ अहिलेसम्म र जसमा फाइनल पुगेर नेपालले फिक्स एसीसी कप जितेर हामी एसिया कप खेल्छौँ जस्तो मलाई लागिरहेछ। क्यानको व्यवस्थापन हुन त अरू राम्रै छ, ठिकै गरिरहेछ, तर बाहिर पनि यस्तो शौचालयको व्यवस्था भइदिएको भए, खानेपानीको व्यवस्था भइदिएको भए अझै राम्रो हुन्थ्यो कि। अब चाहिँ फाइनलमा जाने त लगभग पक्का जस्तो लाग्छ मलाई आफ्नो विचार। अनि अब क्यानको हेर्दाखेरि अब यहाँको म्यानेजमेन्ट अब बसाइ व्यवस्थापनदेखि लिएर यहाँको पार्किङ क्षेत्रको पनि व्यवस्था राम्रो भएको भए अझै राम्रो हुन्थ्यो होला भन्ने चाहन्छु। पछिल्लो समय नेपालले खेलकुद क्षेत्रमा सफलता हात पार्दै गए पनि सरकारले खेल क्षेत्रलाई भने प्राथमिकतामा नराखेको अधिकांशको गुनासो छ। सरकारले खेल क्षेत्रका लागि न्यून बजेट छुट्याएको आरोप लाग्ने गरेको छ। राष्ट्रिय खेलकुद परिषद राखेप उपयुक्त खेल मैदान निर्माण गर्न, खेलाडीलाई प्रशिक्षण गराउन र समग्र खेल क्षेत्रलाई सुधारोन्मुख बाटोमा लान पछि परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सरकारी दमन विरुद्ध मिटर ब्याज पीडितहरूद्वारा विरोध प्रदर्शन, संसदमा पनि सरकारको विरोध, अधिकार सम्पन्न आयोगले समाधान गर्ने गृहमन्त्री श्रेष्ठको भनाई। सत्ता समीकरणमा असन्तुष्टि बढ्दै प्रधानमन्त्री दाहाल काम गर्ने भन्दा सत्ता जोगाउन केन्द्रित भएको सत्तारूढ दलका नेताहरूको आरोप।
संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक संशोधन गर्न द्वन्द्व पीडित परिवारको माग, पीडकलाई उन्मुक्ति दिने प्रावधान हटाउनुपर्ने अडान। जापानमा सम्पन्न G7 को बैठकबाट जारी संयुक्त विज्ञप्तिप्रति चीनको आपत्ति, द्वेषपूर्ण रूपमा चीनको निन्दा र बदनाम गरेको टिप्पणी। र आजबाट सुरु एससीसी प्रिमियर कप क्रिकेट प्रतियोगितामा नेपालको विजयी सुरुवात, मलेसिया 6 विकेटले पराजय। हौस् सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yastv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।